नमस्कार, रातो पार्टी अनलाइनमा यहाँलाई स्वागत छ। म हुँ कुबेर गिरी, एक अभिनेता र अभिनेत्रीको साथमा उपस्थित भएको छु। अभिनेताको बारेमा भन्नुपर्दा, त्यस्ता अभिनेता जसले थुप्रै चलचित्रमा विभिन्न रोल प्ले गरेर आफूलाई प्रमाणित गरिसक्नु भएको छ, उहाँ अहिले निर्माताको रूपमा पनि अगाडि आइरहनु भएको छ। उहाँ हुनुहुन्छ गजित बिष्ट। त्यस्तै अभिनेत्री, नव अभिनेत्री लिएर आएको छु, आरोही शर्मा, जो अहिले प्रदर्शनमा आइरहेको चलचित्र हैरानबाट डेब्यु गर्नुभएको छ। उहाँहरूलाई स्वागत गरौँ। गजितजी, आरोहीजी, स्वागत छ यहाँलाई। थ्याङ्क यू सो मच। धन्यवाद। कति राम्री हराउनु भएको छ नि। हजुरको हेर्ने आँखा राम्रो हजुर। खासै राम्री चाहिँ हुनुहुन्न? मलाई चाहिँ लाग्दैन, म बाहिरी सौन्दर्य भन्दा नि भित्री रूपमा चाहिँ एकदम सुन्दर छु जस्तो लाग्छ। गजितजी अलिक थकित देख्नु भयो। त्यो थकाइ भइ नै हाल्छ। यो मेकर एउटा एज अ प्रड्युसर जसले पनि भइसकेको होइन अवस्था पनि हो र म पहिले पनि त्यो, तर पहिलेको लबी बाबाको त्यो दौड्दो भर्कै थियो, अहिलेको दौड्दो अलिक फरक छ। त्यसले गर्दा निर्माता भइसकेपछि एउटा एक्टर मात्रै भइदिएको, म पनि एकदम टाइट फिट सुट एकदम गरेर पुरा आफूलाई मेन्टेन गरेर आउन पाउँथ्यो होला, तर त्यो एकदमै दौडदुप तपाईँको गर्नु परेको अवस्थाहरूले गर्दाखेरि पनि अलिकति त्यो थकित देखिएको डेफिनेटली। तपाईँको चलचित्रको नामै हैरान, कतिको हैरान भइरहनु भएको छ? एकदमै, त्यो चलचित्रको नाम हैरान मात्रै होइन, त्यसको त प्रकाशै भोगिसक्यौँ हामीले होइन, भोगिरहेको छौँ भनौँ न, प्रकाशै। मलाई कता कता त हाम्रो दिपाश्री दिदीले पनि भन्नु, त्यो हैरान चाहिँ नराखेको हुन्थ्यो नाम, अलिक अर्कै अर्कै केही राख्ने कि, अलिकति फरक नामअनुसारको फेरि दुःख पाउनु होला भन्नुहुन्थ्यो मलाई। म रमाइलोको रूपमा लिएँ होइन, तर त्यो त्यसलाई के भन्ने होइन, त्यो ठ्याक्क कन्सिडेन्टली मिल्न गइरहेको छ क्या, एकदमै हैरानीको त प्रकाशै भोगिरहेको छ हामीले। नवनायिकालाई चाहिँ कतिको हैरान भयो चलचित्रबाट? मलाई त एकदम रमाइलो भइरहेछ। कस्तो रमाइलो? दर्शकहरूको माया, कहिले पनि यस्तो अनुभव थिएन, धेरैले माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ, सो मलाई एकदमै रमाइलो भइरहेछ। जस्तो यो चलचित्र डेब्यु चलचित्र होइन, यो प्रदर्शन आउनु पहिला कस्तो उत्साह थियो क्या तपाईँमा? उत्साह एकदमै थियो। अब फर्स्ट मुभी, लाइफको फर्स्ट मुभी गर्दा म मात्र होइन, हर कोहीलाई पनि उत्साह हुन्छ र डेफिनेटली मलाई पनि थियो। र रिलिज हुनुभन्दा एक दुई दिन अगाडि चाहिँ अडियन्स हलमा पुग्ने हो कि होइन, के रेस्पोन्स आउँछ, कस्तो आउँछ भनेर चाहिँ अलिअलि नर्भस थिएँ। तर अब रिलिज भइसक्यो, अडियन्सको सबै फिडब्याक आउँदाखेरि चाहिँ एकदमै राम्रो रेस्पोन्स आउँदाखेरि चाहिँ एकदम उत्साह, खुसी छु। अहिले चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? रिलिज भयो होइन, तिन चार दिन भइसक्यो होइन, धेरै दर्शकले हेरिसक्नु भएको छ, अझै हेर्ने क्रममा हुनुहुन्छ होइन, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? समग्रमा मुभी चाहिँ एकदमै राम्रो छ भन्नुभयो। अनि मैले एक्टिङ स्किल, मेरो एक्टिङ स्किल, मेरो ट्यालेन्ट देखाउने चाहिँ प्लेटफर्म अझै पनि भएन। आउने मुभीमा चाहिँ अब राम्रो प्लेटफर्म पाएपछि मात्रै गर्नु, राम्रो आफ्नो एक्टिङ स्किल देखाउने खालको रोलमा मात्रै गर्नु भनेर चाहिँ मलाई सजेसन्सहरू दिनुभएको छ। तर अनि साथै नयाँ जस्तो, नयाँ एक्टर जस्तो चाहिँ देखिँदैन, एकदमै क्यारेक्टरलाई जस्टिफाई गराएको छ भन्ने पनि कम्प्लिमेन्टहरू चाहिँ पाइरहेको छ। जस्तो तपाईँलाई कस्तो लाग्यो, आफूले पुरा क्षमता देखाउन सकिन्छ जस्तो लाग्यो कि छैन जस्तो लाग्यो कि? सायद त्यो दुई वर्ष अगाडि गरेको भएर पनि होला, अहिले स्क्रिनमा हेर्दाखेरि चाहिँ के गरेको, अझै बेटर गर्न सक्थेँ, के गरेको भन्ने चाहिँ फिल हुन्छ। गजितजी भनिदिनुहोस्, निर्माता पनि तपाईँ होइन, व्यवसाय चाहिँ कस्तो भइरहेको छ चलचित्र? व्यवसाय यो एकदम फ्रेङ्कली भन्नुपर्दा एउटा एभरेज भइरहेछ। हाम्रो एक्सपेक्टेसन अर्कै थियो, अर्कै हिसाबले सोच बनाएर अगाडि बढेको थियौँ, तर विभिन्न दुर्घटनाहरू भए क्या, हाम्रो बेलामा चाहिँ दुर्घटनाहरू भए। हामीले जेठ 4 गतिको मिति तोक्यौँ, सबै राम्रै हिसाबले गइरहेको थियौँ, जब हामीले हलको प्रोमो र पोस्टर फ्लेक्सको अब र टेलिभिजनको लागि जब दौडधुप गर्न लागेको थियौँ, त्यही बेलामा आन्दोलन भयो, आन्दोलनको कुराहरू निस्के, निर्मातासँग र चलचित्र सङ्घ बिचको वार्तालापको लागि एकदम अन्यलको वातावरण भयो। त्यसले गर्दाखेरि हामीले जुन हिसाबले सोचेको थियौँ, हामीले हलमा ट्रेलर बजाउन पाएनौँ, हामीले फ्लेक्सहरू पुऱ्याउन, पोस्टर फ्लेक्सहरू पुऱ्याउन सकेनौँ, टेलिभिजनमा हामीले एड फाल्न सकेनौँ। त्यो कारण के हो भने, यता अब किनभने एउटा विश्वास चाहिँ के थियो भने वार्ता चाहिँ मिल्छ होइन, तर वार्ता नमिलिँदैछ त्यो वातावरण नै भएन हामीलाई त्यहाँ हलसम्म, त्यसरी चाहिँ आफ्नो एउटा पब्लिसिटीलाई राम्रो हिसाबले मूर्त रूप दिन सक्ने अवस्था चाहिँ सिर्जना भएन। अनि हामी चाहिँ एक किसिमको चपेटामा परेकै अवस्था थियो। अनि त्यो हुँदाहुँदै पनि अब एकचोटि रिलिज डेट तोकिसकेपछि अब पछाडि फेरि सार्दाखेरि फेरि कहाँ जाने हो, के हो, फेरि कतिवटा फिल्महरू हुन्छ लाइने होइन, त्यहाँ फेरि अरू फिल्मलाई पनि ह्याम्पर पर्ने अवस्था हुनसक्छ। अनि त्यो हिसाबले गर्दाखेरि जे छ जस्तो छ अब हामी रिलिज चाहिँ गरौँ होइन, अब बाँकी अब अलि एउटा लकअप पनि कुरा हो भन्ने हिसाबले रिलिज गऱ्यौँ।
तर जुन जति पब्लिसिटी भएको थियो पब्लिसिटीको हिसाबले चाहिँ राम्रै आएको हो, तर हाम्रो एक्सपेक्टेसन हामीले जुन प्रमोसन गर्नु पनि त्यो प्रमोसन हामीले गर्न नपाएको हुनाले चाहिँ त्यो एक्सपेक्टेसनमा मिट नभएको भन्ने कुरा हो। अहिले एभरेज राम्रो छ, तर रेस्पोन्सको हिसाबले चाहिँ दर्शकहरूको प्रतिक्रिया चाहिँ सुपर एकदमै यति कसै पनि एकजनाले चाहिँ राम्रो छ मात्रै भन्ने पाइएन, ठिकै छ भन्ने कुरो पनि पाइएन। एकदमै तपाईँको एकदम आउटस्ट्यान्डिङ हरेक क्यारेक्टरलाई जस्टिफाई, यति धेरै लिड क्यारेक्टर हुँदा पनि हरेक चाहिँ कलाकार नोटिस हुने अनि स्टोरीको कन्टेन्ट पनि एकदम फरक पायौँ, नेपाली मौलिक कथालाई पनि हामीले यसरी कमर्सियल बनाउन सक्दो रहेछौँ आखिर भन्ने खालको चाहिँ पायो, र नेपाली चलचित्रमा चाहिँ एउटा अर्को उत्कृष्ट चलचित्र चाहिँ थपियो भन्ने कुरा प्रतिक्रिया चाहिँ पाइरहेको छौँ, गर्व लागिरहेछ होइन। एकदम अहिलेसम्मको बेस्ट नेपाली मुभी भनेर पनि हामीलाई फिडब्याक दिइरहनु भएको छ, त्यो सुन्दाखेरि चाहिँ कस्तो प्राउड फिल हुन्छ कि यस्तो मुभीसँग चाहिँ आफू पनि पार्ट हुन पाएँ भन्दाखेरि। जस्तो चलचित्र प्रदर्शन चाहिँ निर्माताको लागि ठुलो युद्ध सरह हुन्छ क्या, होइन तपाईँले त झन् एकल ल्याउनु भयो चलचित्र, होइन कसरी सम्भव भयो? सम्भव केही होइन, यो त सम्भव भएकै होइन, यो त दुर्घटना भएको भन्छु म यसलाई। बरु तपाईँको के हुन्छ भने त्यो आन्दोलन नभइदिएको भए हाम्रो पनि राम्रो पब्लिसिटी हुन्थ्यो, राम्रो प्रमोसन गर्न पाउँथ्यो, हामी सँगसँगै हरि भन्ने चलचित्र पनि लाग्नेवाला थियो, हरि र हामी सँगै हुँदाखेरि बरु दुइटैलाई फाइदा हुन्थ्यो होला, त्यो आन्दोलनको कुरा ननिस्किदिएको भए होइन। आन्दोलनको कुराहरू निस्क्यो, उहाँहरूले त पब्लिसिटी खासै गर्नुभएको थिएन, त्यसले गर्दाखेरि उहाँहरूलाई सजिलो भयो अलिकति पछाडि सर्न, अब हाम्रो त अलिकति एक हिसाबले पब्लिसिटीमा खर्च भइसकेको हुनाले पनि। अनि कस्तो भने जति पनि त्यो फ्लेक्सहरू प्रिन्टहरू जति पनि फ्लायर्सहरू छ सबैमा जेड चार भनेर आइसकेको थियो क्या, त्यो 500,000 पब्लिसिटी त्यो अलग्गै हो क्या, त्यो 500,000 त्यसमा खर्च भइसकेको अवस्थामा गाह्रो हामीलाई त्यो भएको हो, यो चाहिँ दुर्घटना हो, त्यो सजिलो होइन। अनि हुँदाहुँदै कस्तो भइदियो भने अब हाम्रो डिस्ट्रिब्युटर चाहिँ माधव बागले हुनुहुन्छ, र उहाँको पनि एउटा एक किसिमको केस पऱ्यो नक्कली नोट, त्यो नक्कली नोटको कुरामा, त्यो चाहिँ अब चलचित्रको लागि बनाइएको कुरा, अब त्यहाँनिर कसैले मिसयुज गरेको कुराहरू बाहिर आइरहेछ, र त्यो कारणले गर्दा चाहिँ अहिले उहाँले भोगिरहनु परेको छ होइन। अब त्यो एउटा ठुम, अब एक हिसाबले उहाँ निर्दोष हुनुहुन्छ होइन, तर त्यो चिजलाई चाहिँ त्यही बेलामा टुङ्गो लगाइदिएको भए हुने थियो, अब कहिलेकाहीँ हुन्छ नि काम गर्दै जाँदाखेरि के चिजहरू छुटपुट हुनसक्छ, अब उहाँ नै, अब उहाँलाई नै त्यसरी केस परिसकेपछि त हामी त टुरो अनाथै भयौँ। त्यतातिर उहाँको केसतिर भन्दा पनि तपाईँको उहाँ जब भित्र पर्नुभयो होइन, त्यसपछि तपाईँको चलचित्र रिलिजलाई चाहिँ समस्या के भयो? एकदमै धेरै ठुलो समस्या भयो, किनभने अब सबै डिल गर्ने उहाँले हो होइन, हलहरूसँग सबैजना डिल गर्नुपर्ने उहाँले थियो, कोही सब डिलै भएको थिएन, किनभने त्यो निर्माता सङ्घबाट उहाँ लडिरहनु भएको थियो नि त, निर्माता सङ्घबाट चाहिँ उहाँ पनि एउटा सदस्य मेम्बर भएको हुनाले, र अनि त्यो चिजको वार्तालापमा उहाँ पनि हुनुहुन्थ्यो, अनि त्यो कारणले गर्दाखेरि उहाँले कुनै पनि हलसँग त्यो डिल गर्ने वातावरण पनि थिएन त्यो बेलामा। अनि पछि अब मिलेपछि त अब गर्नुपर्ने अवस्थामा ठ्याक्क त्यो कन्डिसन त्यो सिचुएसन क्रिएट भयो, त्यसले गर्दाखेरि चाहिँ पछि गएर अब हामी सबैले हामीले रिक्वेस्ट गर्नुपर्ने भयो, किनभने अब माधव दाई नै नभएपछि डिस्ट्रिब्युटर नै नभनेपछि कसले फिल्म लाग्दैन त, यहाँ त फिल्मै मल्टिप्लेक्सहरूमा त कहीँ फिल्मै नलाग्ने बात त्यस्तो अवस्था थियो, अनि हामी त एकदमै अन्यल भयो, अनि हामीले पर्सनली रिक्वेस्ट गर्दै गर्दै गएर चाहिँ लगाउनुतिर लाग्यो क्या, पब्लिसिटी भन्दा पनि अब हलमा रिक्वेस्ट गर्नुपर्ने अवस्था पनि आयो क्या, अनि त्यसले गर्दा त अब कति भोग्यो क्या त्यो पीडा। अब यति राम्रो चलचित्र बनाउँदा बनाउँदै पनि हामीले दर्शक सामु पुर्याउन सकिनँ क्या, यो चलचित्र बनेको छ यस्तो छ भनेर भन्नै सकिनँ क्या, त्यसमा दौडिनु पऱ्यो। यो लास्ट 1 week मात्रै पनि हामीले पब्लिसिटीलाई अलिकति ध्यान दिन सकेको भए, टाइम दिन सकेको भए पुग्न सकेको, अर्कै रूप लिन्थ्यो होइन, त्यो चिज चाहिँ गर्न पाइएन क्या, हामी त हलहलमा अब रिक्वेस्ट गर्दै यो गरिदिनु पऱ्यो, यो यो कन्डिसन आयो यो भन्दै जानुपर्ने अवस्था आयो। जस्तो तपाईँको कुरा अनुसार त तपाईँ त पुरानो नायक होइन, चिनिएको नायक होइन, निर्माता यस अगाडि पनि चलचित्र बनाइसक्नु भएको होइन, यदि नयाँ निर्माताको अवस्था हो भने सिनेमा रिलिज हुने अवस्था हुने थिएन त? गाह्रो थियो, हुँदैन थियो त्यो गर्ने अवस्थै पनि थिएन। अनि अब त्यो कस्तो हुन्छ भने नयाँ मान्छेलाई त झनै अन्यल भइहाल्यो नि होइन, म त अलिकति थाहा भएको मान्छेलाई त अब यत्रो दुःख झेल्नु पऱ्यो, यत्रो पीडा झेल्नु परेको छ, एक किसिमको यो दुर्घटना नै हो नि त, दुर्घटनाको शिकार भइएको छ, त्यसलाई फेस गर्दै अगाडि बढ्नु परेको छ। तर अब अर्को एउटा खुसीको पाटो चाहिँ के भने, जहाँ जति पनि अहिले चाहिँ अब सङ्घ संस्थाहरूले पनि इन्ट्रेस्ट दिनुभएको छ, तपाईँको मुभी हामी हेर्छौँ कसरी हेर्ने भन्ने खालको पनि भएर अहिले के भइरहेको छ भने हल पनि बुक गर्दै देखाइदिने वातावरण पनि भइरहेछ, र जतिले हेर्नुभएको छ अब उहाँको माउथ पब्लिसिटीबाट चाहिँ, किनभने दर्शकहरूलाई पनि भन्न चाहन्छु, मा हैरान हेर्ने जो कोहीलाई पनि सोध्न सक्नुहुन्छ होइन, सोधेर चाहिँ हैरान कस्तो चलचित्र बनेको छ, यो चलचित्र हेर्दाखेरि थाहा हुन्छ कि कति दुःख गरेको छ र कति मेहनत गरेर हामीले सरस्वती नाटेश्वरलाई पूजा गरेर मानेर बनाएको चलचित्र हो भनेर उहाँहरूलाई पनि थाहा हुनसक्छ, र सोधेर चाहिँ हलसाउन गइदिनु हुनलाई फेरि पनि अनुरोध गर्छु। युट्युबको कमेन्ट्सहरू पनि पढ्न सक्नुहुन्छ, रिभ्युजहरू, त्यो त डेफिनेटली जेन्युइन नै हुन्छ, एकदमै राम्रो कमेन्ट्स फिडब्याक्सहरू आइरहेको छ, त्यो हेर्दा हेरेर पनि जान सक्नुहुन्छ।
कतिपय दर्शकले त हैरान हेरिसक्नु भएको छ होइन, उहाँलाई त हैरान यस्तो हो भन्ने थाहा भइसक्यो होइन, हेर्न बाँकी दर्शकलाई चाहिँ हैरान के हो भनेर बुझ्ने त? एकदमै हैरान भनेको हामी हरेक नेपालीले दैनिक रूपमा भोग्दै आएको कथा नै हो, हाम्रो दैनिक रूपमा घटेका घटनाहरू नै छन् र नेपाली कथा नै छ र नेपाली कथाबाट चाहिँ के म्यासेजहरू पनि दिने प्रयास गरेको छौँ र म्यासेज पनि हामीले सिधै म्यासेज भन्नुभन्दा पनि त्यसलाई चाहिँ हामीले कमेडी, एक्सन, सस्पेन्स, थ्रिल, क्युरियोसिटी एकदमै उत्साहित बनाएर तपाईँलाई हलभित्र छिरेर कुर्सीमा बस्दाखेरि कुर्सीमा बसेर हेरिन्जेलसम्म कहीँ पनि बोर फिल नहोस् भनेर चाहिँ हरेक क्यारेक्टरले बोल्ने डायलग, त्यसको आरोह अवरोह उतार चढावलाई चाहिँ एकदम इन्ट्रेस्टिङ बनाएर हामीले प्रेजेन्ट गरेको छौँ। तपाईँलाई कहीँ पनि बोर हुँदैन र फुल्ली इन्टरटेन पनि गर्नुहुन्छ, म्यासेज पनि पाउनुहुन्छ र हरेक कलाकारलाई तपाईँले मन पराउनुहुन्छ। जस्तै अहिले इक्जाम्पलको लागि हामीले चाहिँ साउथबाट एकजना कलाकारलाई चाहिँ निम्तो गरेको थियौँ चलचित्र खेल्नको लागि, उहाँले हाम्रो अप्रोच स्वीकार पनि गर्नुभयो, त्यहाँ मेकिङ पनि पढिरहेको मान्छे अनि आइटीको अफिसर पनि अनि प्लस तपाईँको जुनियर आर्टिस्टको रूपमा खेलिरहनु भएको थियो, उहाँले त्यो अनुभव सँगाल्दै हुनुहुन्थ्यो। अनि त्यो मौका चाहिँ हामीले उछिन्यौँ, एउटा बरु राम्रो क्यारेक्टर यहाँ गरौँ भनेर लिएर आयौँ। अहिले सबभन्दा पहिले चलचित्र हेरेर निस्किसकेपछि भिलेनको ठुलो फ्यान, डबल ए भन्ने बित्तिकै डबल एको ठुलो फ्यान, यो चलचित्र हेरिसकेकोलाई सोध्न सकिन्छ होइन, उसको ठुलो फ्यान, अनि त्यसपछि आएर सागर लम्साल हाम्रो बलेको ठुलो फ्यान, अनि हाम्रो सानी फुची नानी उसले प्रियासाको रोल गरेको छन् एन्जल राई उसको ठुलो फ्यान होइन, अनि सत्यराज आचार्यलाई त अब एकदमै माइन्ड ब्लोइङ, एकदमै उहाँले चाहिँ तिनवटा मुभी गर्नुभयो सबै के अरे तपाईँको एकदम आठ मुभी टाइपको गर्नुभएको थियो तिनवटै, कर्कस, आचार्य र 7.5 आठ टाइपको, यो चाहिँ कमर्सियल मुभीमा पनि एकदम सनकिन इन्सपेक्टरको लाउने एकदम सुट भएको छ, शिशिर भण्डारीको त्यस्तै एकदमै सबै कलाकारको मन पराएको छ, आफ्नै हाइट छ होइन, सरसना दाई झन् ठुल दाई अब कुरै भएन, नायिकाहरूको आफ्नो ठाउँमा के अरे उहाँ क्राइम रिपोर्टरको रोलमा अब एकदमै सशक्तै देखिनु भएको छ, तर के हुँदो रहेछ भने इन्डिङ हुन्छ नि, इन्डिङ पोइन्टमा आएर चाहिँ अनि त्यो क्यारेक्टरलाई जस्टिफाई गर्दै गर्दै जसको पालो आउँछ नि त्यो चाहिँ ठ्याक्क मान्छेलाई याद हुँदो रहेछ क्या, अनि त्यो भयो जस्तै मैले इभन मेरो यति तारिफ हुन्छ होइन, तारिफ हुन्छ तर सबभन्दा पहिले डबलेको सागरको भविष्य मात्रै मतिर आइपुग्छ होइन मुस्किलले, भनेपछि त्यो चिज छ। अनि त्यही हो, हरेक चिजमा चाहिँ मैले भन्न खोजेको चाहिँ हरेक क्यारेक्टरहरू नोटिस हुनु भइरहेको छ, सुरुमा डबले भनेको कुथा त्यो साउथबाट ल्याएको मान्छेले कस्तो गर कसैलाई मतलब दिन, फिल्म हेरिसकेपछि चाहिँ ती हरेक कलाकारको चाहिँ अभिनयलाई चाहिँ एकदमै नोटिस भएको छ र सबैले प्रशंसा गर्नुभएको छ। आरोजी भनिदिनुहोस् तपाईँको पहिलो चलचित्र हैरान तपाईँको विचारमा चाहिँ कस्तो लाग्छ? हैरान चाहिँ सबै दर्शकलाई समेट्न खोजेको छ, जस्तै आज पनि अब कलेजको स्टुडेन्ट्सहरू आउनु भएको थियो, केटीहरूले सुरुमा एक्सन पार्ट रहेछ यहाँ बोरिङ मुभी भनेर भन्दैथ्यो, तर हेर्दै जाँदाखेरि लास्टमा त्यो मुभी सिद्धिएपछि सबैजना रोएर हाँसेर अँगालो मार्न आयो कि सबै हामी मेकरहरू अब कलाकारहरूसँग। त्यही भएर चाहिँ यो मुभी केटीहरूलाई मात्र होइन, केटाहरूलाई मात्र होइन, बच्चालाई मात्र होइन, बुढाबुढीलाई मात्र होइन, सबैलाई समेटेको छ। जस्तै बोइजहरूलाई एक्सन मनपर्न सक्छ, एक्सन पनि छ, राम्रो एक्सन छ, एक्सनको कुरा एक्सन मनपर्न एकजनाले मात्रै भनेको फेरि होइन, एक्जाम्पल मात्रै उठेर चाहिँ एक्सन एक्सन मात्रै के होला कोला भनेको थियो भरे त सबै कुरा रहेछ भन्ने कुरो, कमेडी मुभी छ, अनि त्यसमाथि बोयफ्रेन्ड गर्लफ्रेन्ड पट्याउने, केटी पट्याउने कसरी, फ्लर्टिङहरू, अनि जनता राजनीतिक गतिविधिदेखि लिएर अब बाहिरी माफियाले अब देश कसरी चलाइरहेछ, यस्ता कुराहरू हरेक कुराहरू छ के, बुढाबुढीको हरेक कुरा छ। सो हरेक दर्शक वृन्दलाई चाहिँ समेटेको भएर चाहिँ तपाईँहरू सबैले हेर्नुपर्छ, आफू चाहिँ कतै न कतै चाहिँ जोडिन्छ कि मुभी हेर्दाखेरि। त्यो चाहिँ हो फेरि त्यो मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ, जस्तै कसैले पनि कुनै पनि वर्ग, कुनै पनि व्यक्ति, कुनै पनि उमेरको मान्छेले चलचित्र हेर्दा चाहिँ त्यहाँ एउटा क्यारेक्टरलाई चाहिँ आफूलाई गर्न पाउँछ। तपाईँले कुन क्यारेक्टर बनाउनुभयो त, तपाईँको जीवनसँग के मेल खायो आरोजी भन्ने? म मेरै क्यारेक्टर रिपोर्टर, अब रिपोर्टर बाँचेको भएर पनि होला सायद, त्यो स्टोरी सबै थाहा भएर पनि होला, रिपोर्टर नै म हुँ जस्तो नै लाग्छ। पहिला रिपोर्टिङ गर्नुभएको थियो र कतै? होइन, मलाई बजेदेखि एकदमै इन्ट्रेस्ट रिपोर्टर बन्ने, अनि त्यो बुम लिएर है नाटक गरेर बस्थेँ यस्तो यस्तो भनेर, अनि त्यही नै म पाउँछु कि अरू भन्दा नि त्यही नै पाउँछु। तपाईँको चाहिँ कुन क्यारेक्टरसँग मेल खान्छ त? मेरो त अब जस्तै जति पनि नेपाली चलचित्रलाई माया गर्ने युवाहरू हुन्छ नि, नेपाली चलचित्र हेर्न जाँदाखेरि जहिले पनि युवाहरूले के सोच्छ भने आफूलाई हिरो सम्झेर हेरे आउँछ क्या, त्यो हिरो सम्झेर हेर्न छ भने कतै न कतै म पनि हिरो हुन पाएँ होइन, हिरो हुन पाएँ भन्ने खालको एउटा क्यारेक्टर। अनि मेरो क्यारेक्टर चाहिँ कस्तो छ भने स्टन्टम्यान, फिल्मी भूत क्या,
चलचित्रमा हिरो बन्नको लागि ऊ स्टन्टम्यान पनि बन्न तयार छ, साइड डान्सर पनि बन्न तयार छ, जसरी नै उसलाई फिल्ममा आउनु पऱ्यो, बिस्तारै स्ट्रगल गरेर हिरो बन्नु पऱ्यो भन्ने खालको क्यारेक्टर छ। अनि यो त इभन धेरैले सोचिरहन्छ नि त, त्यसमा इन्ट्री गर्नु पऱ्यो, आफ्नो कला देखाउनको लागि त बिस्तारै जानु पऱ्यो, एकजना कसैले पनि मौका दिँदैन। अनि त्यो चिज चाहिँ मैले त झन् व्यापक नेपाली चलचित्र हेर्ने र नेपाली चलचित्रलाई माया गर्ने अथवा यसमा इन्ट्रेस्ट भएर आउनेहरूको लागि चाहिँ त्यसको प्रतिनिधित्व मैले गरेको छु। आफ्नो सङ्घर्षको कथा त राख्नु भएको होइन नि? सङ्घर्ष कथा अलि छैन त्यसमा, त्यसमा आउँदैन। त्यो थोरै एउटा स्टन्टम्यान हिरो बन्नको लागि जे पनि गर्न तयार छ। मेरो चाहिँ कस्तो छ भने एउटा ठुलो नेताको छोरा हुन्छु, एक्टर बन्नको लागि बाबुको घर छोडेर बसेको छु क्या, ग्यारेजमा बसेको छु। यो त्यस्तो पनि सस्पेन्ड होइन, त्यो एउटा नेताको छोरा हो। त्यो लास्टमा थाहा हुन्छ कि जस्तो दोहोरो भूमिकामा हुनुहुन्छ होइन, कुन चाहिँ भूमिकाबाट सन्तुष्टि मिल्यो बढी? दुइटै ठिक छ। एउटा केटीमा हामी मान्छेमा त दोहोरो तेह्रो कति धेरै भूमिका हुन्छ भनेदेखि चरित्र अब जस्तै मसँग गर्ने बिहेभ मेरो जेन्टल हुन्छ भनेदेखि मैले चिनेको मान्छेसँग अलिकति उटपटाङ गर्न सक्छु। सो दुइटै हामी मान्छेमा हुने त्यो गुण हो र त्यसमा पनि त्यस्तै प्रस्तुत गरेको छु। गजितजी होइन, अभिनेता बन्दा र निर्माता बन्दाको भिन्नता चाहिँ के पाउनु भयो तपाईँले? अभिनेता बन्दा भनेको एकदम आनन्दको लाइफ हो। अझै भन्दाखेरि दुःख कहाँ हुन्छ भने अभिनय गर्नेमा चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ, त्यसमा मिहिनेत गरिन्छ। 104 डिग्रीको ज्वरो आए पनि हामीले एक्टिङ गर्नै पर्छ, त्यो अलग कुरा हो। तर मेकर भइसकेपछि चाहिँ दिमाग आउटै हुने रहेछ, दिमागले कामै नगर्ने रहेछ क्या। एउटा योजना बनाइया हुन्छ होइन, त्यो योजना ग्राफ गरेको हुन्छ, ग्राफ अनुसार सरर लान खोज्दाखेरि सबै डिसब्यालेन्स भइदिने क्या, किनभने आफूले सोचेअनुसारले सबैले काम गरिदिँदैनन् होइन। त्यहाँ तपाईँको 10 जनालाई मैले टिममा काम गराइरहेको छु भने 1-2 जना मात्रै ढलमल भयो भने अरू चिजलाई इफेक्ट पार्दो रहेछ क्या। अनि मेकिङ भनेको चाहिँ एकदमै टफ काम हो, धेरै गाह्रो काम हो। म त एक्टिङै राम्रो गर्न सक्छु जस्तो लाग्छ, म एक्टिङ डान्स म मार्सल आर्टै राम्रो गर्न सक्छु जस्तो लाग्छ। यो मेकिङ भनेको चाहिँ एकदमै गाह्रो काम हो, तर त्यही हो, सिक्ने काम चाहिँ बुझियो, सिक्यो। अब नेक्स्ट टाइम गर्नु पऱ्यो भने चाहिँ अझै टिम वर्क चाहिँ होमवर्क चाहिँ अलिक बढी गर्नुपर्छ भन्ने खालको चाहिँ लाग्छ। दुवै भूमिका एकैताल निर्वाह गर्दा नि बहुत गाह्रो यहाँ तपाईँको, मेरो त झनै कथामाथि कथा छ क्या। तपाईँको अब यहाँ एक्टिङ गरिरहेको हुन्छु पुरा, त्यो स्माइल दिएर के गर्नुपर्ने रहेछ ठ्याक्क, अनि कट हुने बित्तिकै एकछिन अर्को लगाएर गराउँछ, अनि ए त्यो सामान आएन, त्यो भएन हेर तरिका, त्यसलाई फोन गरिदिन्छ नि, पुरा टेन्सन भयो, फोन के गरेको अझ साना त्यहाँ टेक सकिसक्यो, यो तरिका यार ल गरिदियो ल ठेक्यो ओके बसिहाल्नु पऱ्यो क्या, टक्क चेन्ज गर। अनि तँलाई त थाहा छ नि यो कुरा भने, अब यो किसिमको डाइलेक बोल्नु पऱ्यो, फेरि एकैछिन उतातिर इसारा गरिरहेको हुन्छ क्यामराको छेउमा बसेर होइन, सर सर भनेर के बिग्रिरहेको हुन्छ क्यामरा छेउमा इसारा गरिरहेको हुन्छ भनेपछि, त्यस्तो डिस्ट्र्याक्ट हुने अवस्थामा पनि मैले सकेसम्म चाहिँ आफ्नो बेस्ट दिने ट्राई चाहिँ गरेको छु, र त्यो हेर्ने दर्शकहरूले चाहिँ भन्न सक्नुहुन्छ। प्राय निर्माता होइन पाका निर्देशक चलेका निर्देशकसँग काम गर्न चाहन्छन् होइन, तपाईँले चाहिँ कान्छो निर्देशक लिएर काम गरिरहनु भएको छ नि, यो चाहिँ यस्तो, यो चाहिँ कसरी बन्यो भने त्यस्तो होइन, म हरेक निर्देशक धेरैको त्यो 13-14 मुभी खेलिसकेँ, दुईवटा हो अहिले, एउटा छुट्टै पर्पजको लागि थियो, लभी बाबा गिनेस वर्ल्ड रेकर्डको लागि हामीले कोसिस गरेको थियौँ, त्यो अप्रुभ भयो, नेपालीहरूको नाम होइन गिनेस वर्ल्ड रेकर्डमा राखेर संसारभरि चिनाउनको लागि एउटा इथा थप्ने काम गरियो, त्यो एउटा गर्वको कुरा हो जस्तो लाग्छ। र नेपाली चलचित्रको इतिहासमा पहिलो गिनेस वर्ल्ड रेकर्डको सर्टिफिकेट हामीले भित्राउन सक्यौँ, त्यो एउटा राम्रो कुरा हो। भनेपछि त्यसले गर्दा चाहिँ हौसिएर उत्साहित भएर चाहिँ दोस्रो चलचित्र निर्माण गरेको, र उसले पनि एउटा प्रोफेसनल डाइरेक्टरको एउटा छाप परिसकेपछि 2-3 वर्षमा एउटा मुभी त दिनुपर्छ, इभन 4 वर्षभित्रमा त दिनु पऱ्यो होइन, त्यसले गर्दा लगभग 4 वर्ष पनि भएछ हाम्रो रिलिज हुँदाखेरिसम्मको अवस्थामा, र उसले यो चलचित्र निर्माण गर्नुपर्ने र हामीले उसलाई सपोर्ट गर्नुपर्ने अवस्थाले गर्दाखेरि पनि हो। मलाई एकदमै बच्चा निर्देशकसँग त कहिले पनि त्यो सोच्नु, लभी बाबा गर्दा 10 दिन मात्रै मलाई छोरा छोरा जस्तो लाग्थ्यो, र एकदम ट्यालेन्ट छोरा चाहिँ देखेँ मैले होइन, तर पछि काम गर्दै जाँदा छोरै देखिनँ मैले, डाइरेक्टर मात्रै देखेँ, किनभने हाम्रै तेल निकाल्थ्यो होइन, सबैको हरेकको तेल निकाल्थ्यो, मेरै तेल निकाल्थ्यो होइन, तर अहिले आएर चाहिँ अलि धेरै उसको धेरै उसमा चाहिँ एउटा ज्ञानको भण्डार अब बढ्दै गइरहेको छ होइन, एकदम बिल्डअप भइरहेको छ उसको ब्रेन पनि, अनि अहिले चाहिँ सबैको सल्लाह लिन्छ, उसले सल्लाह लिन्छ, छोरा भएर मात्र निर्देशकले होइन होइन त्यही भन्नु खोज्नु, एकदम एकदम हुँदैन, त्यो त फिल्म हेर्दाखेरि थाहा हुन्छ, फिल्म हेरिसकेपछि धेरैजना निर्माताले चाहिँ उसलाई निर्देशक लिउँ भन्ने सोचमा पुग्नुहुन्छ, किनभने त्यो लेभलको काम गरिदिएको छ क्या उसले, त्यो त तपाईँले पनि इन्टरभ्यू लिइसक्नु भएको होला होइन, उसले बोल्ने शैली उसको
फिल्मको बारेमा, मेकिङको बारेमा, डिरेक्सनको बारेमा चाहिँ हामीभन्दा बढी नलेज छ त्यसलाई. हामीभन्दा म सब अरू डाइरेक्टरभन्दा भनेको होइन, मभन्दा चाहिँ बढी नलेज छ उसलाई. किनभने उसको कामै गुगलमा बस्ने अनि सर्च गर्ने, त्यो चिजहरू हेर्ने अनि यस्तो यस्तो कुराहरू निकालेर सोध्छ. अब आफ्नो दिमागले भ्याउँदैन भने अनि आफूले फेरि सर्च गर्नुपर्छ एन्सर दिनलाई. क्या उसको त्यो बानी भइसकेको छ. उसको बानी के भने हरेकमा बेस्ट हौ होइन, म यस्तो चिजहरू पत्ता लगाउँ कि जो अरूलाई थाहा नहोस् भन्ने हिसाबमा पुगिसक्यो क्या. त्यसले गर्दाखेरि चाहिँ सानो छँदै छैन, उमेर मात्रै सानो हो, प्रतिभाको हिसाबले क्षमताको हिसाबले एकदमै. आर्यजीलाई कस्तो लाग्यो कान्छो निर्देशक भनेर नाम चलेको व्यक्तिसँग काम गर्दाखेरि? पहिला काम गर्ने हुँदा कस्तो उत्साह थियो, काम गर्दा कस्तो अनुभव भयो? लभ यु बाबा हेरिसकेपछि यो मुभी गर्न मलाई एकदमै मन लाग्यो होइन. जस्तै टिम नै एकदमै राम्रो, लभ यु बाबा त एकदमै आउटस्ट्यान्डिङ मुभी हो. सो टिम देखेर एकदमै लोभ लागेको. तर त्यो बेला चाहिँ मैले के कन्सेप्ट लिएर गएको थिएँ भन्दाखेरि, सुटिङ स्पटमा हाम्रो कान्छु निर्देशकलाई चाहिँ क्रेडिट मात्र दिएको र कामहरू मलाई सिकाउने अराउने सबै चाहिँ अब गसर र गम्भीर सरले नै गराउनुहुन्छ. उहाँलाई चाहिँ अब साइडमा राखेर एउटा क्रेडिट मात्र दिएको जस्तै लाग्थ्यो. त्यही हिसाबमा नै म सुटिङ स्पटमा पनि गएको हो र वर्कसपतिर पनि म ट्वा पर्थेँ. उहाँले जब हरेक कुराहरू सिकाउनुहुन्थ्यो यत्तिकै मुख आ गरेर हेरिरहन्थेँ कि. लाइक आई ह्याड नेभर सिन यस्तो सानो बच्चाले यति ठुलो कुराहरू जानेको छ भन्दाखेरि. अनि अब जस्तै म नयाँ मान्छे, खासै केही पनि आउँदैन थियो नि त, टेक्निकल नलेजहरू पनि केही पनि थिएन. अनि क्यामराको क्लोज लेन्समा कति मुभ गर्ने अनि वाइडमा कति गर्ने हरेक टेक्निकल नलेजहरू हुन्छ नि, त्यो चाहिँ सबै मैले स्पटमा हाम्रो निर्देशकसँगै सिक्न पाएँ. सो अनि पछि चाहिँ बिलिभ भयो कि हाम्रो निर्देशकले नै लभ यु बाबा बनाउनु भएको हो र हैरानमा अब मलाई धेरै नै सिकाउनु भयो. अहिले चाहिँ म एउटा आई विटनेस पनि हो. हाम्रो सौगात विष्ट सरले नै हैरान बनाउनु भएको हो. अब गिनिज वर्ल्ड रेकर्ड सर्टिफिकेट नै हो. त्यही पनि हामी नेपालमा चाहिँ त्यो विश्वासै हुँदैन कि एउटा सर्टिफिकेटले हैरानमा उसले जे जति देख्दा यति तारिफ गर्नु भनेको उसको हिसाबबाट, उसको पर्सपेक्टिभबाट ठिकै होला. तर चाहिँ हैरानमा चाहिँ उसले त्यति साह्रो टेन्सन लिनु परेको थिएन, त्यति गरेको थिएन. किनभने हाम्रो कुराहरू सल्लाह लिन्थे, सल्लाह लिएर चाहिँ ओभरअल हेर्ने ओर्ने काम गर्थ्यो. तर लभ्यु बाबामा त नितान्त एक्लै, त्यो हाम्रो त कुरो सुन्ने कामै छैन उसको. किनभने गिनिज वर्ल्ड रेकर्डको लागि त्यो बनाएको भिडियो, त्यो भिडियो क्यामेरा कन्टिन्यू, स्टिल क्यामेरा कन्टिन्यू फोकस हुन्थ्यो अनि हामीले बोल्ने कुरो पनि भएन. त्यो अवस्थाले गर्दा उसलाई गल्ती पनि थियो, फेरि कति ठाउँमा गल्ती पनि गरेको हुन्थ्यो तर हामीले भन्नै नमिल्ने अवस्था पनि थियो क्या. त्यो चिज उसले यहाँ आएर सुधारे पनि र सबैजनासँग सल्लाह लिए. त्यहाँ त सल्लाहको त कुरै थिएन, लभ्यामा त एक्लै नै गरे. त्यो लभ्यामा देखेको भए त झन् अर्कै हुने रहेछ. किन लभ्यामा देख्ने र त्यहाँ आएर धेरै हाम्रो पत्रकार साथीहरू पनि आएर हेर्नु भएको छ स्पोर्टमै उसले गरेको कमान्डिङ देखेर त त्यो दिमागै खराब छ होइन. तर हैरानमा चाहिँ जोस हामी सबै टिमले नै उसलाई हेल्प गरेको छ. हजुर, अहिले हाम्रो अन्तर्वार्ता हेरेर दर्शकलाई होइन, तपाईँहरू दुवैजना हुनुहुन्छ होइन, चलचित्रको एउटा उत्कृष्ट सिन तपाईँहरूलाई राम्रो लागेको सिन गरेर देखाइदिनु. एउटा उसको र मेरै सिन छ, राम्रो स्टार्टिङ सिन एकदम मिठो छ, त्यही नै गरौँ न त. हुन्छ, के अरे, स्कुटी बनाउन आएको हुन्छ ग्यारेजमा, अनि ग्यारेजमा अरू पनि मिस्त्री हुन्छन्, म चाहिँ अलिकति ठग्ने टाइपको हुन्छु होइन. काम गर्ने भन्दा पनि पुरा गफ दिएर बस्ने, एक्टिङ गरिबस्ने मान्छे. तर केटी आउने बित्तिकै चाहिँ आफू जाने क्या. अनि उहाँ आउँदाखेरि चाहिँ अरूको त्यो रेन्ज पनि खोसेर जान्छु र अनि स्टाइल हुन्छ. भन्नुहोस् म्याडम, तपाईँको के बिग्रेको छ? मेरो होइन, मेरो स्कुटीको. मैले पनि त्यही भन्न खोजेको. हेर्नुहोस् न, ब्याट्री त फुल छ तर खोइ किन स्टार्ट नै भइरहेको छैन. म बनाइदिइहाल्छु नि, तपाईँलाई म यतैउति देख्छु नि. हजुर, म यतातिर बस्छु. हो र? हजुर. अनि मूल घर चाहिँ कहाँ? विराटनगर. विराटनगर विराटनगर कहाँ भन्नुहोस् त? बरगाछी. आर यु किडिङ विथ मी? बरगाछी कहाँ भन्नुहोस् त? बरगाछी बाटो भित्र चाँदेन चोक जाने बाटोमा. किन तपाईँको पनि त्यतातिर हो र? होइन, मेरो पश्चिम धनगढी हो. रमाइलो रहेछ त. तपाईँहरू दुईजनाको कमेडी नै हो सिनेमामा? कमेडी केमिस्ट्री हो सिनेमामा? होइन, यहाँ त एउटा हिरोइनको पछाडि चारजना, अर्को हिरोइनको पछाडि चारजना जस्तो छन् क्या. चार पाँचजना लागि पर्ने हो होइन. यहाँ हिरोइनको को जोडियो भन्ने कुरो चाहिँ थाहा छैन क्या. सिनेमा हेर्ने थाहा हुन्छ हिरोइनको जोडीको हुनसक्छ के हुनसक्छ, किनभने उहाँ क्राइम रिपोर्टर हुनुहुन्छ, अर्को निस्मा घिमिरे फिल्मको हिरोइनी हुनुहुन्छ. निस्मा घिमिरेलाई पनि स्पेसली मैले मन पराउँछु. मेरो इन्ट्रोडक्सनमै के हुन्छ भने, ऊ नायिका प्रियालाई असाध्यै मन पराउँछ. हुन त उसले सबै केटीलाई मन पराउँछ, भन्ने कुरा त्यो तिमीलाई त्यस्तो लागेको हो र? स्टोरीमा सस्पेन्सहरू कति छ?
यो भनेको इन्ट्रोडक्सन पार्टहरू क्या, यो कला आर्टिस्टहरूको इन्ट्रोडक्सन पार्ट मात्रै हो। सस्पेन्सको त अब भण्डारै छ नि, सस्पेन्सले त टर्निङ पोइन्टहरू नै अर्कैतिर लिएर जान्छन्। तपाईँलाई कस्तो लागेको चिजसँग काम गर्दाखेरि अनुभव? एकदमै, म त आफूलाई एकदम लक्की ठान्छु। जस्तो अब धेरै मुभीहरू पनि अफर आएको थियो, तर यही टिमसँग ठोकिन पाउँदाखेरि चाहिँ आफूलाई एकदमै लक्की ठान्छु। जस्तै धेरै कुरा, जस्तै क्यामेरा एक्टिङदेखि लिएर मात्रै नभएर एउटा गुड ह्युमन बिङ हुनलाई के कस्तो कुराहरू चाहिन्छ, हुन्छ नि, मोरल सपोर्टदेखि लिएर हरेक कुरामा चाहिँ मलाई सिकाउनुहुन्छ। यो चाहिँ मेरो एकदमै के भन्नु सौभाग्य। जस्तो अभिनयमा डेब्यू गर्नुभयो होइन, कसरी अवसर मिल्यो त्यो अलिकति भनिदिनु न। सर हजुर, खासमा सरहरूसँग म टचमै थिएँ। अब म सोसियल वर्कहरू गर्थेँ अनि त्यो कारणले गर्दाखेरि पनि गसरहरूले मलाई चिन्नु नै हुन्थ्यो। अनि सायद हिरोइन के भएछ लास्ट मोमेन्टमा, अनि हाम्रो सम्झना म्याम उहाँले मलाई रिकमेन्ड गरिदिनु भएको थियो गसरलाई। अनि उहाँहरूले मलाई त्यही अपियरेन्स वाइज चाहिँ जुन क्यारेक्टर छ हाम्रो मुभीमा, मेरो रिपोर्टरको क्यारेक्टर, त्यो अपियरेन्स वाइज चाहिँ म पर्फेक्ट देख्नुभएको छ उहाँहरूले। सो अडिसनको लागि बोलाउनु भयो। अडिसनमा पनि मैले ठिकठाकै गराएको थिएँ। अनि अडिसनमा हाम्रो गम्भीर सर, सौगात सर अनि गज सर बस्नुभएको थियो। अनि सायद त्यो बेला ठिकठाक एक्टिङ गरेर चाहिँ अब यतिको केटीलाई चाहिँ हामीले अलिकति सिकाएर अगाडि ल्याउन सक्छ भन्ने सोचेर नै उहाँले लिनुभयो होला। सो के हो त्यो ठिकै, पहिले चाहिँ आचल शर्मा फिक्स भइसकेको थियो, आचल शर्मा फिक्स भइसकेको अवस्था थियो। अनि के भइदियो भने हामीले जुन टाइममा सुटिङ सुरु गर्नुपर्ने त्यो टाइममा हामीले सुटिङ गर्न सुरु गर्न सकेनौँ। अनि त्यसपछिको डेटमा चाहिँ ठ्याक्क के अरे जोनी जेन्टलम्यानको उसको सुटिङ जुटेको हुनाले, र पहिलो एग्रिमेन्ट फेरि जोनी जेन्टलम्यानमा भएको हुनाले पनि हामीले उहाँलाई त्यो उता छोड्नु भन्न सकेनौँ, मिलेन। त्यो अवस्था आयो। त्यसपछि अब को राख्ने त अब एक्ट्रेस, त्यसको खोजी हुँदै हुँदै गइसकेपछि अनि एकजना अर्को एकजना सिमरन खड्का भन्ने पनि हामीले अडिसनबाट उ गऱ्यौँ, चुज गर्नु राम्रो, एकदम राम्रै गर्नुभएको थियो। सबै कुरो फाइनल भयो। भरे उहाँको फेरि अमेरिकाको भिसा लाग्यो कि समथिङ के कुरा, अब अमेरिका जानु, ए अमेरिका जापान जाने के कुरा भयो। अनि भइसकेपछि भरे फेरि बिचमा त्यहाँ टाइम दिनु नपाउला, त्यो हिसाबले के गर्ने होला सर भन्छ, त्यो त अब त्यो पनि कन्फ्युजनको कुरा भयो। त्यसो गर्नु नै भएन। त्यसपछि अब फेरि अर्को एउटा नयाँ कलाकार खोजी होइन, को गरे त भनेर अनि खोजिदिएको छ। अनि माइन्डमा के आयो भने शान्तिप्रिय ऊ सोसल वर्क गरिरहने भने, अनि हामीले लभी बाबा पनि देखाएको थियौँ, उसले चाहिँ त्यो डिएनसीमा चाहिँ होइन डिसेबल बालबालिकाहरूको लागि चाहिँ भनेर लभी बाबा देखाएको थियौँ। त्यो पनि याद थियो। अनि उसले भोलिन्टियरको रूपमा काम गरिरहने र अनि नाटक गरेको क्या, थिएटर गरिरहेको, अनि थिएटर गरेको भन्दा पनि तपाईँको थिएटर मञ्चन गरेको, थिएटर सिकिरहेको, एक दुईवटा नाटक मञ्चन गरिरहेको अवस्थामा चाहिँ त्यो पनि हेरिसकेको हुनाले ल यो केटले चाहिँ गर्न सक्छ जस्तो लाग्छ भन्ने खालको कुरा गऱ्यो। शान्तिदार पनि हामीले सोध्यौँ होइन, एकचोटि बोलाएर गर नि त हेर नि त भनेपछि अनि हामीले बोलायौँ, भेट्यौँ। अनि भेटेर अडिसन लिँदाखेरि चाहिँ अनि सी डिड भेरी गुड एक्ट, अनि हामीले चाहिँ त्यसपछि अनि चुज गऱ्यौँ। अब म अनि गम्भीर सर, म अनि सौगात पनि थियौँ, अनि त्यसपछि चुज गरेर ल्यायौँ। त्यसपछि वर्कसपहरू भयो र त्यसरी हो उहाँ आउनुभएको चाहिँ। गजितजी, अब चलचित्र निर्माण गरेर आफ्नै चलचित्र मात्र खेल्ने कि बाहिरको चलचित्र पनि खेल्ने हो? अरे त्यो त कुरै हुँदैन, अरूको चलचित्र खेल्ने नहुने, म अरूको भन्ने हुँदैन, हरेक चलचित्रकर्मी मेरो हाम्रो हो जस्तो लाग्छ मलाई। चलचित्रकर्मी हामी नेपाली सबै हामी हौ, हामी एक भएरै अगाडि बढ्नुपर्छ। हामी भन्ने शब्दले हामीलाई अगाडि बढाउँछ, म भन्ने शब्दले हामीलाई जहिले पछाडि धकेल्छ होइन। अनि हामीमा अझै धेरैमा के छ भने खुट्टा तान्ने प्रवृत्ति छ, पाखुरा तान्न हामीले एकअर्कालाई सिकाउनु पर्छ जस्तो लाग्छ, पाखुरा तानेर आफूसँग ल्याउनुपर्छ। त्यो चिज भयो भने मात्रै सधैँभरि नेपाली चलचित्र क्षेत्र रहन्छ। चलचित्र क्षेत्र रहनु भनेको नेपाली रहनु हो, किनभने हाम्रो हरेक कल्चर, हाम्रो हरेक गतिविधि चाहिँ विश्वमाझ पुर्याउनको लागि चाहिँ भिजुअल चाहिन्छ। त्यो भिजुअल भनेको सबभन्दा ठुलो माध्यम भनेको फिल्म नै हो होइन। त्यसले गर्दा एकजुट हुनुपर्छ, अरू नखेल्ने भन्ने नै छैन। आफू पनि चलचित्र बनाउँछु, आफूलाई इन्ट्रेस्ट लागेको चिजहरू हरेक कुरा त्यसो समय सापेक्ष मिल्यो भने बनाउँछु, र अरू चलचित्र पनि मजाले खेल्छु। आरोहीजी, अब अभिनयमा निरन्तरता दिनुहुन्छ कि? एकदमै निरन्तरता, मलाई त कहिले नेक्स्ट मुभी गरौँ जस्तो भइसक्यो। एउटा राम्रो मुभी गर्न मन छ, अब अहिले चाहिँ सेन्ट्रल क्यारेक्टर भएर लभ स्टोरी मुभी गर्न मन छ। अब कहिले अब निर्माताजीहरू मुभी भन्दा पनि राम्रो काम गर्न मन छ, राम्रो काम होइन, राम्रो आफ्नो एउटा क्यारेक्टर चाहिँ सकौँ कि, एक्टिङ स्किल चाहिँ प्रस्तुत गर्न सकौँ, त्यस्तो प्लेटफर्म चाहिँ खोजिरहेको छु। अब कोही प्रड्युसर, हाम्रो कोही डिरेक्टरले अहिले लाइभ हेरिरहनु भएको छ भने त्यस्तो त्यो अवस्था पनि नहोला, किनभने तिम्रो जहाँसम्म उसको आरोग्यको कुरा गर्दाखेरि यु लुक भेरी नाइस, राम्रो देखिन्छु, राम्रो देखाएको छ, फिगर वाइज, बोली चाली, अलिकति पढे लेखेको केटी पनि हो र काम पनि राम्रो गरेको छ होइन, पढे लेखेको होइन, अलिकति यहाँ त अब त्यही हो, त्यसरी बुझ्नुपर्छ।
अनि त्यसले गर्दाखेरि कुनै कमी नहोला, किनभने चलचित्र क्षेत्रमा कलाकारको कमी छ, कलाकारको एकदमै कमी छ, अझै धेरै कलाकारहरू चाहिन्छ। त्यो चिज चाहिँ अब हामी अडिसनहरू पनि प्रतिभा छ भने अवसर पाइन्छ, प्रतिभाशालीको लागि र मेहनती पनि चाहियो। प्रतिभा मात्रै भएर हुँदैन, मेहनत पनि गर्नु पऱ्यो, हार्डवर्क गर्नु पऱ्यो, सधैँ सिन्सियर हुनु पऱ्यो यो क्षेत्रको लागि, किनभने कलाकार भन्नेको धेरै गाह्रो काम हो। यो चाहिँ अलिकति फिल पनि भयो होला, त्यसले गर्दाखेरि निराश हुनुपर्ने अवस्था छैन। ठिक छ, होइन, अहिले कुराकानीको लगभग अन्त्यतिर आइपुग्यौँ हामी, होइन, तपाईँलाई केही भन्नु छ हाम्रो जो हेरिरहनु भएको दर्शकहरूलाई? दर्शकहरूलाई डेफिनेटली भन्नु छ, सबभन्दा पहिले त हाम्रो रातोपाटी.com लाई एकदमै धन्यवाद, यसरी बोलाएर चलचित्रको बारेमा आफ्नो बारेमा बोल्ने मौका दिनुभयो। हामीले 2-7 वर्ष लगाएर स्क्रिप्ट लेखेको थियौँ, त्यो स्टोरीलाई इम्प्रोभाइज गर्दै गर्दै गरेर, अनि 2 वर्ष लगाएर हामीले यो काम सक्यौँ। सुटिङदेखि अहिलेसम्मको पोस्ट धेरै सम्पूर्ण टिमले, हाम्रो 300 जनाको टिम हो, सम्पूर्ण नेपालै लागेको छ, पूर्ण सबै हरेक जात जातिका व्यक्तिहरूको इन्भल्भमेन्ट छ हाम्रो मुभीमा। त्यसले गर्दा एउटा नेपालीको टोटल एउटा होल युनिटले बनाएको नेपाली चलचित्र हैरान हो, अनि अवश्य पनि एकचोटि हेर्नुहोस्। हेर्नुभयो भने तपाईँलाई निराश हुने एक ठाउँ पनि दिने छैन। यदि तपाईँलाई निराशाजनक कुनै पनि ठाउँ भेट्नुभयो भने, यो चलचित्र हेर्दा तपाईँलाई एकदम निराशा लाग्यो भने हामीलाई कहिले पनि विश्वास नगर्नुहोस्, कमेन्ट पनि गर्नुहोस् है, अरूलाई त म भन्दिनँ, जस्तै मलाई चाहिँ विश्वास नगर्नुहोस्। हैरान मुभी चाहिँ सबैले हेरिदिनुहोस् एकपटक, अब राम्रो मुभी बनेको छ, रिभ्युजहरू पनि हेरेर आउन सक्नुहुनेछ। कहीँ पनि एउटा पनि मैले नेगेटिभ कमेन्ट्स भेटिनँ कि हैरान जतिले हेर्नुभयो नि, अब लाइफमा त वान अफ द बेस्ट मुभी नै भन्नुभएको छ। सो हजुरहरू पनि हेर्नुहोस् कस्तो लाग्छ, अब हाम्रो कुरा सही लाग्छ कि लाग्दैन, होइन, त्यो अब मिट हुन्छ कि हुँदैन हजुरहरूको एक्सपेक्टेसन, साँच्चै हुन्छ कि छैन, हुन्छ कि हुँदैन, त्यो पनि हेरिदिनुहोस्। र म नव कलाकारलाई पनि आउने दिनहरूमा सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस्, यतिकै सपोर्ट नगरिदिनु होला, किनभने उहाँले मेहनत गरेर अझै आफूलाई निखार गरेर राम्रो काम गरेर आउनुभयो भने मात्रै सपोर्ट गर्नुहोस्, यतिकै सपोर्ट चाहिँ कसैलाई पनि एकदमै त्यसमा त ढुक्कै हुनु न, म कति मेहनत गर्छु। गजितजी, आरोजी, होइन, रातोपाटीको स्टुडियोमा आइदिनु भयो, हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद, होइन। तपाईँको चलचित्र जो अस्ति शुक्रबारबाट लागेको छ, दर्शकले राम्रो भनिरहेका छन्, मन पराइरहेका छन्, अझ राम्रो व्यवसाय गरोस्, 51 दिन 100 दिन अझ बढी रेकर्ड राखोस्, होइन, त्यसको लागि सुगा पाउन पनि। हजुर, त्यो 51 दिन 100 दिन भन्दा पनि मलाई त्यत्रो ठुलो एक्सपेक्टेसन कहिले पनि गरिनँ। जस सकेसम्म दर्शकले आएर हेरिदिनुहोस्, होइन, हेरेर चाहिँ हाम्रो कामको मूल्याङ्कन गरिदिनुहोस् र आगामी चलचित्र अझै राम्रो बनाउनको लागि हौसला प्रदान गर्नुहोस्। दर्शकबिन, अभिनेता गजित विष्ट र अभिनेत्री आरोही शर्मासँगको कुराकानी आजलाई यति नै। आगामी दिनमा यस्तै कुराकानीको साथ फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्, नमस्ते।